Councilman Edio. यहाँ उपस्थित सबूत पत्रकार साथी छोटो समय को हम छोटो समय में जानकारी दिए पत्रकार सम्मेलन पालन भारत में धन्यवाद दिन चाहूँ। तो विशेषकर यह पत्रकार सम्मेलन को संदीप सीपीएल को पार्टिसिपेशन को लाई लीर करते संदीप भोलि बिहान कोरियन एयर को चार्टर फ्लाइट में कोरिया होते जहाँ यूएसए को ट्रांजिट होते सेंट लुसिया प्रस्ताव करते हुए भोलि बिहान अहिलेसम्म का हाम्रो प्लानिङ अनुसार नै सबै सफल भएको छ र यसको लागि साथीहरूले सम्पूर्ण पर्यटन मन्त्रालय खेलकुद मन्त्रालय सबैलाई धन्यवाद दिन चाहन्छौँ। त भोलिको फ्लाइट अनुसार चाहिँ भोलि यहाँबाट ट्राभल गरेर कोरिया भोलि बेलुका पुग्नुहुन्छ र त्यहाँनिर 6-7 घन्टाको ट्रान्जिट हुँदै त्यहाँबाट डेल्टा एयर हुँदै युएसए र युएसएबाट पर्सि ट्राभल गरेर अगस्ट 1 तारिकको 2 बजे सेन्ट लुसिया पुग्नुहुन्छ। र त्यहाँबाट त्यही दिनको राति 2 तारिकको बिहान 1 बजे त्यहाँबाट सबै प्लेयरहरूलाई चार्टर फ्लाइटमा त्यहाँबाट ट्रिनिडाड टोबागो लाइभ प्रोग्राम छ हाम्रो वेस्ट इन्डिज क्रिकेट बोर्डको र यसै सिलसिला तपाईँहरूलाई लागेको कुनै क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ। ठिकै भयो, कतिको दौड्दो भयो दुई तिन दिन एकदमै धेरै अलिक एकदमै गाह्रै भयो नै। सुरुमा हाम्रो चाहिँ टार्गेट चाहिँ यो 2-3 तारिकपछि जाने हामीले एउटा रिक्वेस्ट पठाएको थियौँ उहाँलाई, त्यहाँको गभर्मेन्टले चाहिँ एलाउ गर्नुभयो भने किनकि त्यहाँबाट 1 तारिक नै सबै प्लेयरहरूलाई ट्रिनिडाड जाने प्रोग्राम भएकोले एउटा मात्र प्लेयरलाई उहाँले त्यति रेस्पोन्स नभएको हुनाले यो लास्ट इयर चाहिँ एकदम डोडुट भयो र लकिली चाहिँ एउटा फ्लाइट पनि मिलेको हुनाले सक्सेस भयो भनौँ। बिचमा जाने नजाने जाने नजाने भएको थियो त्यही फ्लाइटको सेड्युलको लागि हो। यहाँ कोरियाको एउटा चार्टर फ्लाइट थियो, अब त्यसबाट हाम्रो उतापट्टि कनेक्सन मिलाउनलाई एकदम गाह्रो भयो किनकि अब त्यताबाट कनेक्सन फ्लाइट युएसएमा पनि एकदम लिमिटेड चलिरहेको छ अहिले लकडाउनले गर्दाखेरि, लकडाउन भन्दा नि कोरोना थियो त्यसले गर्दाखेरि। र हामीलाई चाहिँ अब त्यहाँ पनि न्युयोर्क हुँदै जाने दुईवटा अप्सन थियो र फेरि न्युयोर्कमा एकदम कोरोनाको त्यहाँ पनि ट्रान्जिट हुँदाखेरि हामी एक्जिट हुनुपर्ने, अब त्यो हेल्थ पनि अलिकति ख्याल गर्ने भएर हामीले त्यहाँबाट न्युयोर्कको ट्रान्जिटलाई चेन्ज गरेर एटलान्टा हुँदै गइरहेको छौँ। त्यहाँ चाहिँ अलिक कोरोनाको केसेस अलिक कम भएको हुनाले ट्रान्जिटमा एक्जिट चाहिँ हुनै पर्छ किनकि युएसएमा जहाँ जाँदा पनि ट्रान्जिटमा एक्जिट हुनुपर्छ, तर भित्रै होटेल भएको हुनाले चाहिँ अलिकति सेफ नै छ। त्यहाँनिर कोरियामा त खासै त्यस्तो प्रब्लम छैन, युएसएमा चाहिँ सक्षम हेल्थलाई चाहिँ हामीले प्रायोरिटी दिएको छौँ गेमभन्दा पनि। सन्देको कोरोनाको चाहिँ रिपोर्ट आइसकेको छ के छ? हिजो हामीले टेस्ट गरेका थियौँ स्टार हस्पिटलमा, राजु दिउँसो आएको छ, त्यसमा नेगेटिभ पनि देखिएको छ। सन्दीपबाटै सुरु गरौँ। सन्दीप कति एक्साइटेड हुनुहुन्छ? लास्ट इयर अलिक बिचमा छोड्नु परेको थियो अनि त्यसपछि धेरै लिगहरू प्रायः सिपिएलको 2 सिजन नै बिचमै छोड्नु पऱ्यो, यसपालि चाहिँ फुल सिजन खेल्न जाँदै हुनुहुन्छ अनि अलिकति 3-4 महिनापछि पनि बल्ल अब क्रिकेट फर्किँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? आई थिङ्क इट्स ए गुड गुड ब्रेक होइन सबैको लागि, कि त्यो मेन्टली जति पनि प्लेयरहरूदेखि सबै व्यवस्थापकहरू जति पनि हुन्छ अराउन्ड द वर्ल्ड, मेबी सायद मेन्टली टायर्ड थियो होला कतिजना चाहिँ, अब हाम्रो नेपाल टिमदेखि नै अब सबैजना, सो इट्स ए गुड ब्रेक मेरो लागि पनि लगायत सबै प्लेयरहरूको लागि। अनि आई होप जति एक्साइटेड म छु सबैजना नेपालमा त्यति नै एक्साइटेड हुनुहुन्छ, किनभने क्रिकेट इज कमिङ फेरि पनि एन्ड क्रिकेट इज ब्याक, सो लुकिङ फरवर्ड टु इट। अनि जति हुनसक्छ त्यति नै राम्रो प्रदर्शन गरेर फेरि त्यो जुन भनौँ न त्यो एक्साइटमेन्ट पहिला हुन्थ्यो त्यो त्योभन्दा रित ओभर एक्साइटमेन्ट हुन्छ सबै एक्साइटमेन्ट त छ। अब तर लास्टको 2-3 दिन चाहिँ कतिको अप्ठ्यारो रह्यो किनकि अलिकति जाने नजाने जाने नजाने थियो, त्यो कतिको प्रेसर रह्यो अथवा के थियो खेल्न जान नपाउने जस्तो? म एकदम चिल थिएँ, म रिल्याक्सिङ मात्रै थिएँ, केही प्रेसर थिएन होइन। अब जे हुन्छ राम्रो लागि हुन्छ, यदि हुने भए पनि नहुने भए पनि होइन, इट ह्याप्पन्स फर गुड होइन। सो मभन्दा त बढी दाइलाई नै थाहा छ अब के दौडदुख गर्नु पऱ्यो, म त रुममा बसेर चिल गरेर होइन मजाले आनन्दले आफ्नो कामहरूमा ध्यान दिइरहेको थिएँ। तर क्रेडिट गोज ट्रेनिङ टु अल दि भनौँ न जति पनि अब हामीले खेलकुद मन्त्रालयदेखि हाम्रो सिभिल एभिएसनको मिनिस्टरहरूदेखि सबैजना चाहिँ जसले साथ दिनुभयो होइन सबैलाई। अनि भनौँ न यो यो बिचमा चाहिँ अब जाने नजानेको बिचमा चाहिँ जति पनि फ्यान्सहरूले चिन्तकहरूले त्यो उत्साह देखाउँदै हुनुहुन्थ्यो, जुन मेसेजहरू मलाई आइरहेको थियो त्यसको लागि पनि एकदम धेरै आभारी छु र आशा गर्छु यो चाहिँ माया पनि यसरी नै रहोस् र आउने गेमहरूमा पनि यो मायालाई मैले पनि रिटर्न गरेर देखाउँछु सर। अब कतिको तयारी चाहिँ कतिको छ तपाईँ अब यो यो बिचमा चाहिँ कतिको तयारी गर्नु टुर्नामेन्ट? हजुर म आउँथेँ, म हाम्रो 1-2 जना प्लेयरहरूसँग चाहिँ म प्र्याक्टिसमा थिएँ फर लास्ट भनौँ न 5-6 डेज जति चाहिँ म आउन सकिनँ अलि यो कामहरूले गर्दा पनि र हल्का भनौँ न त्यो हरेक टाइममा उपलब्ध हुनुपर्ने हुन्थ्यो मलाई पनि, तर टचमा चाहिँ छु होइन रेडी टु प्ले। अब उता गएर पनि अब भनौँ टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि अलि गेमहरू चाहिँ मेन प्र्याक्टिस गेम प्र्याक्टिस सेसन्सहरू चाहिँ हुन्छ, सो
कस्तो उता गएर डाइरेक्ट क्वारेन्टाइन भने सिरियस पुरै भित्रै बस्नु पर्ने हो कि अथवा प्र्याक्टिस गर्न मिल्ने कस्तो? यहाँबाट चाहिँ म सेन्ट लुसिया गएपछि हामी सबै प्लेयरहरूलाई चाहिँ ट्रिनिदाद लिएर जान्छौँ र त्यहाँबाट चाहिँ ट्रिनिदादमा गएर हामी चाहिँ क्वारेन्टिनमा हुन्छौँ र क्वारेन्टिनको टाइम स्पेन्ड गरेपछि आई थिङ्क मेबी इन बिट्विन अर क्वारेन्टिन सकेपछि त्यो टेस्टहरू फेरि गरेर अब इफ अल कम्स नेगेटिभ त्यसपछि सायद हामी सबैजना भनेपछि क्वारेन्टाइनको अवधिमा प्र्याक्टिसहरू चाहिँ चान्सेस के छ कि सायद त्यसमा हुनसक्छ है उनीहरूले पनि त्यो सिङ्गल सिङ्गल हुनसक्छ होइन अब सिङ्गल अब प्लेयरहरू इन्डिभिजुअल प्र्याक्टिस गर्न सक्छ अनि जसरी मैले चाहिँ स्पोर्ट बलिङहरू गर्न सक्छु होइन सो त्यसरी चाहिँ सायद हुनसक्छ तर त्यसको लागि पनि आई थिङ्क एउटा त्यो प्र्याक्टिस स्टार्ट गर्नुको लागि पनि एउटा टेस्ट चाहिँ सायद उहाँहरूले गर्नुहुन्छ के क्वेसनहरू अरू के छ? लास्ट सिजन चाहिँ तपाईँले बिचमा छोड्नु परेको थियो अनि अस्ति भर्खरै डायरेन गङ्गाको पनि त्यो उसमा इन्टरभ्यू पनि आएको थियो कि अलिकति भावुक हुनुभएको थियो, सन्दीप त आँसु पनि खसालेको थियो भनेर चाहिँ डायरन गङ्गाले एकदम तारिफ पनि गर्नुभएको थियो, त्यो प्रसङ्ग के भन्नुहुन्छ? त्यो छोड्नु पर्दाखेरि एकदम पीडा भएको थियो किनकि टिम एउटा विनको लागि पनि टिम गइरहेको थियो, त्यो बिचमा छोड्नु पर्दाखेरि अलिकति सन्दीप प्रेसर अथवा के भन्नु पीडामा थियो भन्ने खालको कुरा पनि द्याट ह्यापन्स टु एभ्री स्पोर्ट्स पर्सन होइन, आफ्नो टिमको लागि पुरै तरिकाले खेल्न नपाउँदा होइन सो त्यो भइहाल्छ सबै प्लेयरहरूले त्यो अलिअलि इमोसनल चाहिँ भइहाल्छ सबैजना होइन सो मेबी त्यो त्यो एउटा मेरो टिमप्रतिको जुन एउटा भनौँ न त्यो डेडिकेटेड मुभमेन्टहरू थियो आई थिङ्क त्यसले गर्दा पनि भनौँ न हाम्रो टिमहरूले जुन तरिकाले बाबुस टिमले एकदम एकजुटता देखाएर टिम पनि जित्न पुग्यो फाइनल पनि होइन आई थिङ्क त्यो एउटा एकाङ्गको प्रति एउटा फ्यामिली जस्तो टाइप भइसकेको थियो हाम्रो सो त्यसले गर्दा चाहिँ त्यो सायद इमोसनल एट्याचमेन्ट भएर पनि होला यसपालि चाहिँ अब सन्दीपको विचारमा अहिले सिपिएलमा जुन टिम छ नि खेल्न गइरहेको छ कस्तो छ? कसको हाम्रो टिम के अरू टिम हजुर राम्रो छ राम्रो छ एन्ड म एक्सपिरियन्स राम्रो रहेछ कि कार्लोस ब्रेथवेट होइन अनि म पनि छु होइन सो सबैजना हामी राम्रो नै छौँ अनि आई थिङ्क अब सबैजना टसमा पनि हुनुहुन्छ होइन उहाँहरू त हामीभन्दा नि बढी टसमा हुनुहुन्छ अहिले क्रिकेटको सो लुकिङ फरवर्ड टु इट अनि आशा छ एकदम राम्रो यो लकडाउनको पिरियडमा चाहिँ कतिको गाह्रो घरमा बस्न छैन छैन हेर्नुहोस् म त 3-4 वर्षदेखि लगातार व्यस्त थिएँ मेरो लागि त एकदम राम्रो ब्रेक थियो होइन सो अब गाह्रो भइहाल्छ किनभने अब जुन हरेक दिन गरिराख्ने काम 81 छुट्टा होइन अब त्यो एकदम अलिक ब्रेक हुँदा चाहिँ गाह्रो पनि हुन्छ तर यु हेभ टु बी भेरी स्ट्रङ मेन्टली होइन जसले गर्दा चाहिँ अब जस्तो पनि परिस्थिति आओस् यु हेभ टु फेस इट अनि त्यो त्यो परिस्थितिले गर्दा नै हजुरले भनौँ न डिसिजन मेकिङ पनि हुन्छ यस्तो बेलामा हजुरले के गर्ने के नगर्ने हजुरले आफ्नो स्ट्रेन्थहरू हजुरको बडी वाइज फिटनेसहरू कसरी बनाएर मेन्टेन गरेर राख्ने सो आई वाज लुकिङ फर इट वनली अनि त्यही मात्रै नै गरिरहेको थिएँ र कहिलेकाहीँ अब यो भनौँ न हल्का ठुलो भएपछि चाहिँ बिचबिचमा प्र्याक्टिसमा पनि आएँ र धेरै पनि मैले त्यो गरेँ तर जति गरेँ आई वाज मेकिङ स्योर कि मेरो रिदम चाहिँ ब्रेक नहोस् र त्यो रिदम चाहिँ राम्रो नै गइरहेको थियो त्यसमा यो कसरी बिताउनु भयो ठ्याक्कै लकडाउनको समय सुरु सुरुमा त फेसबुकमा एकदम एक्टिभ पनि देखिनु सक्दैन कसरी यो कसरी कसरी बिताउनु भयो सुरुमा फेसबुकमा एकदम एक्टिभ हुन्थ्यो त्यसपछिको पिरियड गीतहरूतिर लागिरहेको थियो त्यति बेला अनि त्यति बेला अलिक भने ब्रेक थियो अनि 4-5 गीतहरू चाहिँ त्यही लेखेर बसेर साथीहरूसँग बसेर लेखिरहेको थिएँ अनि त्यही बेलामा चाहिँ अब इट्स अ गुड ब्रेक अब बिचमा चाहिँ त्यो ब्रेकको बेलामा सुपचिन्तकहरूसँग इन्ट्रेक्ट गर्न पनि पायो अनि फेरि हल्का गीतहरूतिर पनि ध्यान गयौँ होइन विच वाज भेरी गुड कि आफूले आफूलाई कसरी भनौँ न त्यो यो यस्तो सिनारीको बेलामा पनि कसरी आफूले आफूलाई ठिक गरेर राख्न सकिन्छ कसरी रिफ्रेस गर्न सकिन्छ सो आई थिङ्क म्युजिक इज अ पार्ट मेरो लागि जसले गर्दा चाहिँ म रिफ्रेस पनि हुन्छ हल्का र सन्दीप अलिकति तपाईँको चाहिँ एक दुई वर्ष अगाडि भनौँ केही इन्सिडेन्टहरू पनि भएको थियो अथवा फ्यानहरूसँग तपाईँको अलिकति नजिक नभएको कि किनकि समय पनि थिएन लगातार म्याचहरू खेल्नु परिरहेको थियो फ्यानसँग तपाईँको अलिकति दुरी बढेको जस्तो भइरहेको थियो पछिल्लो समय अलिकति ग्याप हुँदाखेरि नेपालमा पनि म्याच खेल्नु त्यसले गर्दा फ्यानसँगको त्यो रिलेसन पनि बिल्ड गर्न खोज्नु भएको होइन त्यस्तो होइन यसो हेर्नुहोस् न अब उहाँहरूको माया मसँग छ मेरो माया उहाँहरूसँग छ होइन देयर इज नो डाउट अबाउट इट है केही पनि डाउट छैन अब भनौँ न अब देयर इज अल्वेज गोज क्रिटिसिजम होइन चारैतिरबाट सो त्यो जुन कुरा आफ्नो कन्ट्रोलमा हुँदैन त्यसमा म कहिले पनि ध्यान दिँदैन होइन भनौँ न अब वर्षको कति 80,000 प्लस सेकेन्ड्सहरू हुन्छ होइन यदि हजुरसँग 80,000 रुपियाँ छ भने 10 रुपियाँ त्यसमा बर्बाद हुने बित्तिकै तपाईँले सबै त फाल्नुहुन्न होइन त्यसरी नै 80,000 चाहिँ हजुरको 10 सेकेन्ड नै नराम्रो गएको छ भने बाँकीको सेकेन्डहरू त खेर फाल्नुहुन्न नि त्यसरी नै अब भनौँ न त्यो 10 सेकेन्डले गर्दा त्यो 10 सेकेन्ड क्रिटिसिजमले गर्दा चाहिँ आई डोन्ट थिङ्क मेरो माथि त्यसले केही असर पार्छ र देयर इज अलवेज ए गुड रिलेसन बिट्विन मेरो र फ्यान्सहरूको बिचमा होइन अब
कतिजनाले माया गर्नुहुन्छ होइन, कतिजनाले माया भन्नुहुन्छ कि राति राति उठेर गेम पनि हेर्नुहुन्छ, चाहे चाहिँ सिपिएल होस् चाहे बिग ब्यास होस्। सो आई थिङ्क त्योभन्दा बढी मलाई केही पनि चाहिएन र उहाँहरूको माया त्यही छ होइन। सो कहिलेकाहीँ वर्डमा पनि डिस्क्राइब गर्न सकिँदैन। यस्तो हुन्छ नि कहिलेकाहीँ लगातार म्याचहरू खेल्दा लगातार टुर हुँदाखेरि आफूले आफूलाई नै हेर्ने मौका पाउँदैन, आफूले फर्केर हेरिरहेको हुँदैन। यो पिरियड एकदम लामो थियो, यसमा चाहिँ के कुराहरू आफूलाई अवलोकन गर्नु, आफ्नै बानीहरूदेखि लिएर आफूले के गल्ती गरिरहेको छु, धेरै चाहिँ यो ग्याप हुँदाखेरि चाहिँ धेरै प्लेयरले एउटा अथवा भनौँ मान्छे पनि महसुस गर्छ, यो बेला आफूमा के नकारात्मक पाउनु भयो अथवा के कुराहरू सिक्नु भयो, एउटा हुन्छ नि अवलोकन के गर्नु आफ्नो चेन्जेसहरू। मेबी आई वाज अ बिट इमोसनल पनि लाइक, सो आई थिङ्क आई वर्क्ड ऑन द्याट पार्ट अहिले र मेन्टली स्ट्रङ पनि भएको छु। अनि आई थिङ्क त्यही दुइटा एकदम धेरै पार्ट थियो होइन, स्पोर्ट्सम्यानसिप त पहिलेदेखि नै थियो होइन, हाउ टु बिल्ड ए गुड रिलेसन विथ एभ्री वान त्यो पनि राम्रो नै थियो र आई थिङ्क अब त्यसलाई अझै कसरी राम्रो बनाउन सकिन्छ होइन। अब भनौँ न टिमको लागि सधैँ नै भनौँ न नेपाल टिम मेरो लागि सबभन्दा फर्स्ट प्रायोरिटी हो जहिले पनि, र त्यो भोलि गएर पनि हुनेछ, पर्सि पनि हुनेछ, हिजो पनि थियो, आज पनि छ। सो आई थिङ्क मेन्टली र त्यो इमोसनली चाहिँ आफैलाई फिट गरेको छु एकदमै, र अब कति कुरा हुन्छ जुन आफ्नो कन्ट्रोलमा हुँदैन त्यो कुरामा चाहिँ ध्यान दिएर पनि भन्नु, अब त्यो बसेर पनि हुँदैन। जस्तो लगातार तिन सिजन सिबिएल होइन, तिनवटा फरक टिम चाहिँ हुँदैन हुन्छ, योबाट चाहिँ अरू दुइटा भन्दा कतिको फरक होला अथवा कतिको प्रेसर होला, के होला? प्रेसर चाहिँ हुँदैन अब, किनभने अब तिन चार वर्ष लगातार खेलिसक्यो होइन, अब एकअर्काको प्लेयरहरूको बिचमा हामीलाई सबै थाहा हुन्छ अहिले होइन, कुन प्लेयर कसरी खेल्छ, कसरी हामीले प्लानिङ गर्ने उहाँको अगेन्स्टमा। सो इट्स अल अबाउट प्लानिङ अनि राइट माइन्ड सेट भएपछि होइन, त्यो पोजिटिभ एटिट्युड भएपछि होइन, तपाईँको म्याचको भित्र अब भनौँ न कहिलेकाहीँ हजुरको मुभमेन्टहरू आउँछ, राम्रो बल फाल्दा फाल्दा पनि हजुरले चौका छक्का खान सक्नुहुन्छ होइन, तर त्यति बेला हजुरको एटिट्युड काम लाग्छ होइन, हजुरको पोजिटिभ एटिट्युड छ भने होइन, हजुरले त्यही पनि आफूले होइन म गर्न सक्छु भने, हजुरभित्र एउटा इक छ भने आई थिङ्क अब त्यसले गर्दा चाहिँ त्यो प्रेसर पनि हुँदैन कहिले पनि। र तिनवटा सिजन तिनवटा डिफ्रेन्ट टिम होइन, अब गुड च्यालेन्ज भनौँ, फेरि पनि अब कसरी अब यो चाहिँ मेरो हातमै छैन होइन, कुन टिमले मलाई पिक गर्छ भने मलाई आफ्नो त्यो रकम तोक्ने र जुन टिमले पिक गर्छ त्यही टिममा जाने। वेस्ट इन्डिजको क्रिकेट चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले, जुन धेरै ठाउँमा खेलिसक्नुभयो तर वेस्ट इन्डिजको क्रिकेट कल्चर कस्तो छ, त्यहाँको मान्छेले क्रिकेटलाई कसरी लिन्छ, अथवा भनौँ त्यहाँको टिमसँग खेल्दाखेरि चाहिँ कसरी त्यहाँको टिम चाहिँ कस्तो खालको हुन्छ, प्लेयरहरूको मेन्टालिटी कस्तो हुन्छ, त्यहाँ चाहिँ अलिकति फरक के छ? त्यहाँ फरक भनेको अब सबै अट्याकिङ मोडकै प्लेयर हुन्छ धेरै जस्तो होइन, इफ यु आस्क देम टु हिट दे विल हिट एनीवेयर होइन, कुनै पनि बेलामा पनि कुनै कन्डिसनमा पनि होइन, अब त्यो एउटा चाहिँ मलाई राम्रो लाग्छ मेन्टालिटी भनौँ न, जुन कहिलेकाहीँ हजुरको 20 फाइभ आउट भइदिन्छ त्यसपछि हामी रोक्न जान्छौँ, तर इफ दे गेट उहाँहरूको रेन्जमा उहाँहरूले हालिदिनुहुन्छ होइन, सो त्यो एउटा मेन्टालिटी राम्रो लाग्यो एज ए प्लेयर वाइज। उहाँहरूको जुन एउटा कल्चर छ एकअर्कासँग निकट भएर प्लेयरहरूको एउटा जुन भनौँ न एकजुट भएर हिँड्नुहुन्छ सबैजनामा होइन, सो बिकज अब वेस्ट इन्डिज क्रिकेट बोर्डमा पनि कति कुराहरू उठिरहेको तर सबै प्लेयरहरूले गर्दा चाहिँ कति भनौँ न त्यो कुराहरू फेरि फर्केर आयो, अहिले हामी हेर्न सक्छौँ वेस्ट इन्डिजले जुन इङ्ल्यान्डसँग गेम देखायो, मेबी दे लोस्ट बाई 2-1 आई थिङ्क द्याट डजन्ट म्याटर, बट द काइन्ड अफ स्पोर्ट्सम्यानसिप उहाँहरूले देखाउनु भयो आई थिङ्क द्याट वाज प्रिटी गुड। म भनौँ न अब फेरि त्यही यो चाहिँ मेरो लागि मात्रै थियो, संसारको कति प्लेयरहरू चाहिँ उहाँ आबद्ध हुनु भएको थियो होइन, सो यो सिचुएसन नै त्यस्तो थियो कि जुनमा चाहिँ हामी यो सिचुएसन नै त्यस्तो थियो कि जुनमा चाहिँ हामी केही पनि गर्न सक्थेनौँ, त्यो हाम्रो कन्ट्रोलमा थिएन, सो हामीले केही गर्न सक्थेनौँ र त्यो बाहेक अरू केही उपाय पनि थिएन। सो मेबी सायद त्यो अलि धैर्य राखे पनि सायद अब यो पनि हुन सक्थ्यो, तर अब भनौँ न मेबी जे भयो राम्रो लागि नै हुन्छ। पछि अब सन्दीप यो वर्षको विदेशी फ्रेन्चाइजीको सुरुवात स्टार्टिङ भएको भनेर भन्नुहुन्छ हजुर, विदेशी फ्रेन्चाइजी खेल्ने सिजन सुरुवात भएको जस्तो लाग्यो अहिले हजुर, अब फेरि अब भनौँ न अब यो सिपिएल छ त्यसपछि आइपिएल अनि त्यसपछि मेबी अरू पनि लिगहरू होला, मेबी बिग ब्यास पनि होला होइन, सो अब ब्याक टु ब्याक कति 5-6 months फेरि मेबी बिजी हुनसक्छ, मेबी बिचमा नेपालको गेम पनि छ हाम्रो होइन, सो अब फेरि नेपालको गेम पनि एकदमै धेरै हुनेवाला छ हाम्रो लागि, सो ह्याभ टु बी भेरी प्रिपेयर त्यो च्यालेन्जहरूको लागि। सिपिएल खेलेर फेरि 8-9 दिनमा आइपिएलको लागि आउनुपर्ने छ होइन, ग्याप यदि तपाईँको टिम फाइभमा पुग्यो भने हजुर, फेरि यहीँको जस्तो यो अन्य त हुँदैन नि त्यो फाइभको कारणले होइन होइन, त्यहाँबाट चाहिँ हामी
अब त्यो आइपिएलले म्यानेज गर्ने कुरा हो. सो अब त्यो आउन अझै साढे एक महिना जति छ. त्यतिखेरसम्म त प्राय पनि चार्टर ओपन हुन्छ होला. अहिलेको आइपिएलले चार्टरबाटै लानु भएको फर्मसँग वेस्ट इन्डिज प्लेयर्स हाम्रो वेस्ट इन्डिजको प्लेयरहरू पनि कतिजना हुनुहुन्छ आइपिएलमा. सो हाम्रै हाम्रै टिमबाट दुईवटा प्लेयर टिम अप र हेडमा दुईजना अझै छ म पनि छु होइन. सो सायद हामीलाई सँगै नै लिएर आउनुहुन्छ. मिस चाहिँ गर्न सक्ने चान्स छ किनकि क्वारेन्टिनमा फेरि बस्नुपर्ने थियो. होइन आइपिएलको प्रोटोकलमा चाहिँ आई थिङ्क उहाँहरूले भनेअनुसार टेस्ट मात्रै गरेर अनि अलि दिनहरू क्वारेन्टिनमा राखेर मिनिमम 5 दिनको कुरा भइरहेको छ. उनीहरूले अहिले गर्नु खोजिराखेको छ बिसिसिआईले क्वारेन्टिन पिरियड. सो अहिले जस्ट भनेपछि अब त आइपिएलको लागि पनि बिदाई जस्तो भयो. अब नेपाल सिपिएलको लागि एक्साइटमेन्ट छ एकदमै धेरै. अब सिपिएलले एउटा के राम्रो गर्छ भने नि अब हजुरको एउटा रिदममा ल्याइदिन्छ मलाई फेरि पनि र अलरेडी छु तर अझै रिदममा लिएर आउन मलाई हेल्प गर्छ र त्यो रिदम ब्रेक हुँदैन र त्यसले गर्दा आइपिएलमा पनि हेल्प हुन्छ र त्यसपछि अरू आउने गेमहरूमा पनि हेल्प हुन्छ. आइपिएल टिमहरूले पनि कन्ट्याक्ट सन्ट अहिले के छ उनीहरूले के हजुर हाम्रो कुराहरू भइरहेको छ मेरो के छ अरू त स्पिरमा लास्टमा अर्को गराउनुको लागि चाहिँ अलिकति मैले मिडियामा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो सुने. जसरी उहाँको चाहिँ टोटल एमाउन्ट कन्ट्राक्ट फी चाहिँ 90,000 USD छ. कति ठाउँमा चाहिँ 130,000 पनि आइरहेको छ. तर जमैका तल आजले चाहिँ यस्तो एज अ मार्केट प्लेयर 90,000 USDमा चाहिँ एज अ कन्ट्राक्टमा उहाँले 130,000 लिस्ट गराएको थियो. त्यो उहाँ चाहिँ लास्ट इयरको लागि लास्ट इयरको त्यो हिसाबमा उहाँले एउटा क्यालकुलेट गर्नुभएको होला. तर हाम्रो एज अ कन्ट्राक्टमा चाहिँ 90,000 हाम्रो कन्ट्राक्ट भएको छ. त्यो भएर अर्को एउटा चार्टर फ्लाइटमा अलिकति मिसअन्डरस्ट्यान्डिङ कन्फ्युजन भएको जस्तो लाग्यो. यहाँबाट चाहिँ हामी कोरियन एयरमा चाहिँ कोरियासम्म मात्रै चार्टर हो. त्यसमा चाहिँ सधैँ मात्रै एकजना मात्रै जाने होइन. त्यसमा चाहिँ अलमोस्ट फुल फ्लाइट नै कोरिया गइरहेको छ र त्यहाँबाट चाहिँ अनवर्ड चाहिँ चार्टर होइन. त्यहाँबाट चाहिँ हामी कन्फ्युजन फ्लाइटै लिएर गइरहेको छ. खोइ त्यस्तो मैले न्युजहरू एक एउटामा देखेँ. त्यो सबै चार्टर र त्यो बाहेक लास्टमा चाहिँ एउटा स्पेसल एनाउन्समेन्ट सन्धिबाट हुन गइरहेको छ. हाम्रो क्रिकेट यो ग्राउन्डमा काम गर्ने जति पनि स्टाफहरू हुनुहुन्छ यो कोरोनाले गर्दाखेरि प्रभावित भएर त्यसको लागि स्पेसल एनाउन्समेन्ट धेरै त होइन. अब त्यति मेबी लेट पनि भयो होला. तर हाम्रो अब कति ग्राउन्ड्सम्यानहरू एकदमै पीडाबाट बुझ्नु राख्नु भएको थियो होला होइन. सो मैले पनि धेरै क्लोजली चाहिँ निहाल्न सकेँ. तर पछि विगतको टाइममा बुझ्दै जाँदा चाहिँ सबैजना अलि चाहिँ भनौँ न त्यो समय नपाएर अथवा कति कुराहरू उहाँहरूको पेमेन्टहरूदेखि सबै कुराहरू चाहिँ गाह्रो भएर चाहिँ धेरै त होइन सानो सहयोग मेरो तर्फबाट. अब यहाँ चाहिँ जति पनि ग्राउन्ड्सम्यानहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले आफ्नो तर्फबाट टोटलमा 1,00,000 रुपियाँ चाहिँ उहाँहरूको लागि सहयोगको लागि मैले गर्न खोजेको. र आई थिङ्क अब धेरै ठुलो रकम त होइन तर पनि मेरो हैसियतले मेरो अब जे पनि भन्छन् अब त्यति गर्न सक्छु. र आई थिङ्क सबैले सहयोगी हातहरूले अझै पनि हात उठाएर बिकज दे गिभ 100% होइन. उहाँहरूले आफ्नो 100% दिनुहुन्छ ग्राउन्डमा. ग्राउन्ड प्रिपेयर गर्नेदेखि समयमा जहिले पनि हामी आउँछौँ इन्डोर रेडी हुन्छ, ग्राउन्ड रेडी हुन्छ, पिचेसहरू रेडी हुन्छ. सो आई थिङ्क रिवार्डमा हामीले पनि केही दिन सक्नु र आई थिङ्क त्यो धेरै ठुलो रकम होइन 1,00,000 तर पनि आई थिङ्क मेरो तर्फबाट मैले गर्न सहयोग चाहिँ अहिलेको लागि त्यति गर्न चाहन्छु. थ्याङ्क यू. कतिजना 13-14 हुनुहुन्छ आई थिङ्क. सो उनीहरू तलब दिन्छन् अहिले होइन 3-4 महिना भयो होला. फेरि पनि यो बिचमा नआउनु 3-4 महिना भएको छ. अब त्योसँग पनि यो सहयोग चाहिँ सानो भयो एउटा हेल्प हुन्छ होला उहाँलाई. हामी त्यो आशा गरेका छौँ र आउने दिनमा पनि यो सहयोग चाहिँ जारी नै हुनेछ. हुन्छ ल, बधाई शुभकामना छ सन्दीप. थ्याङ्क यू. यति छोटो समयमा आएर यो एउटा प्रेस मिट गरिदिने भयो, सहभागी हुनु भइदिनु भयो र यस्तै साथ दिँदै गर्नु होला. थ्याङ्क यू. थ्याङ्क यू सो मच.